Let's learn how to write a molecular formula. मोलिकुलर फर्मुला चाहिँ कसरी लेखिन्छ त मोलिकुलर फर्मुला कसरी लेखिन्छ त्यो पढौँ ल अब स्टेप्स हेरौँ के हुँदो रहेछ स्टेप्स फर राइटिङ मोलिकुलर फर्मुला के स्टेप्स जानुपर्छ त फर्स्ट स्टेप्स हेर फर्स्ट स्टेप के जानु पर्यो भन्दाखेरि जहिले पनि मोलिकुलर फर्मुला लेख्दाखेरि चाहिँ फर्स्ट राइट डाउन देयर सिम्बल्स ल फर्स्टमा सिम्बल लेख्ने त्यसपछि राइट भ्यालेन्सी अहिले एक्जाम्पलबाट क्लियर हुन्छ अन द टप अफ देयर सिम्बल्स ठिक छ अब नेक्स्ट स्टेप हामी के गर्छौँ क्रिस क्रस गर्छौँ क्रिस क्रस गरिसकेपछि हामी के गर्छौँ त नेक्स्ट स्टेप भनेको चाहिँ क्रिस क्रस गरिसकेपछि हामी सिम्प्लिफाई गर्छौँ सिम्प्लिफाई भनेको के हो त सिम्प्लिफाई भनेको चाहिँ रिड्युस गर्नु टु ओहो ह्यान्डराइटिङ त कति नराम्रो भयो रिड्युस टु लोवेस्ट होल नम्बर रेसियो ल यो चाहिँ स्टेप हो पहिला सिम्बल लेख्ने त्यसपछि भ्यालेन्सी माथि टप साइडमा लेख्ने टप कर्नरमा एन्ड देन क्रिस क्रस गर्ने अनि सिम्प्लिफाई गर्ने अब एक्जाम्पलबाट जाउँ हामी एक्जाम्पल ओके वी आर ट्राइङ टु राइट मोलिकुलर फर्मुला फर म्याग्नेसियम क्लोराइड अब कसरी लेखिन्छ त यसमा जाउँ ल के छ यहाँनिर एटम्सहरू म्याग्नेसियम अर्को के छ क्लोराइड सिम्बल लेखौँ म्याग्नेसियमको Mg क्लोराइडको Cl ल क्लोराइडको Cl अब फर्स्ट स्टेप हेर त फर्स्ट स्टेप कम्प्लिट भयो सिम्बल लेखिसकेपछि नेक्स्ट स्टेपमा के गर्ने अरे भ्यालेन्सी लेख्ने नेक्स्ट स्टेपमा के गर्ने भ्यालेन्सी लेख्ने अब भ्यालेन्सी लेख म्याग्नेसियमको भ्यालेन्सी कति हो 2 हो क्लोरिनको भ्यालेन्सी कति हो 1 हो है भ्यालेन्सी लेख्यौँ नेक्स्ट स्टेप पनि कम्प्लिट भयो अब थर्ड स्टेप के हो त भ्यालेन्सी लेखिसकेपछि के गर्ने क्रिस क्रस भनेको चाहिँ के हो भन्दाखेरि यसको भ्यालेन्सी यसको तल लेख्ने हैन यसको भ्यालेन्सी यसको तल लेख्ने यसलाई नै हामी क्रिस क्रस भन्छौँ क्या साटी दिन्छौँ साट्ने हैन क्रिस क्रस गर्ने अब क्रिस क्रस गरिसकेपछि सिम्प्लिफाई गर्ने यो त अलरेडी सिम्प्लिफाइड फर्ममा छ 1 र 2 हैन यसलाई त के सिम्प्लिफाई गरिराख्नु पर्दैन तर इन केस यहाँनिर 2 र 4 भएको भएर त यसलाई काट्न मिल्दैन कि मिल्दैन थियो 2 1 2 2 2 4 सो यसको सिम्प्लेस्ट फर्म 1 र 2 हुन्थ्यो 1 र 2 लेख्नु पर्थ्यो सिमिलरली यदि 3 र 9 थियो भने 3 1 3 3 3 9 1 र 3 चाहिँ यसको सिम्प्लेस्ट फर्म हुन्थ्यो सो इन्स्टेड अफ राइटिङ 3 र 9 हामी के लेख्नु पर्थ्यो हामीले 1 र 3 लेख्नु पर्थ्यो बट इट इज अलरेडी इन सिम्प्लेस्ट फर्म सो नो निड टु सिम्प्लिफाई भनेपछि अब यसको सिम्बल फर्मुला के हुने रहेछ त Mg को तल कति 1 हैन Cl को तल कति 2 माथि अलरेडी हामीले एक्सचेन्ज गरिसक्यौँ माथि हेर्दैन ल एक्सचेन्ज पार्ट मात्र हेर्छौँ क्रिस क्रस गर्नु भनेको चाहिँ भ्यालेन्सी एक्सचेन्ज गर्नु क्या एक्सचेन्ज देयर भ्यालेन्सी एक्सचेन्ज गर्नु त्यसलाई नै क्रिस क्रस भनिन्छ अब 1 त लेखिराख्नु पर्दैन त्यही भएर MgCl2 दिस वान विल बी द मोलिकुलर फर्मुला अफ म्याग्नेसियम क्लोराइड अब नेक्स्ट एक्जाम्पल हेरौँ ल क्याल्सियम कार्बोनेट के ले बन्यो त क्याल्सियम भ्यालेन्सी लेख्ने फर्स्टमा अर्को छ कार्बोनेट भनेको CO3 यो भनेको सिम्बल हो कार्बोनेटको क्याल्सियम जुन छ क्याल्सियमको हेर है भ्यालेन्सी कति हुन्छ 2 हुन्छ क्याल्सियमको भ्यालेन्सी विल बी 2 कार्बोनेटको भ्यालेन्सी पनि 2 हुन्छ भ्यालेन्सी लेख्यौँ फर्स्ट स्टेपमा सिम्बल लेख्ने त्यसपछि भ्यालेन्सी लेखिसकेपछि अब के गर्ने त नेक्स्ट स्टेप क्रिस क्रस गर्ने यसको भ्यालेन्सी यहाँ लेख्ने यसको भ्यालेन्सी क्याल्सियमको तल लेख्ने अब क्रिस क्रस गरिसकेपछि के गर्ने सिम्प्लिफाई गर्ने हेर त काट्न मिल्छ कि मिल्दैन मिल्छ 2 1 2 2 1 2 अब सिम्प्लिफाई गरिसकेपछि अब लेखौँ क्याल्सियमको तल कति 1 कार्बोनेटको तल कति 1 भनेको त्यो दुबेको हो नि त हैन दुबेको त्यही भएर यसरी होल ब्राकेट यदि एउटा भन्दा ज्यादा एटम छ भने वी युज ब्राकेट क्या हेर अब वादा लेखिराख्नु पर्दैन त्यही भएर CaCO3 यो फर्मुला के को भयो त यो फर्मुला भयो क्याल्सियम कार्बोनेटको अर्को ल लास्ट एक्जाम्पल मैले दिएँ म्याग्नेसियम नाइट्रेटको ल म्याग्नेसियम भनेको सिम्बल Mg नाइट्रेटको सिम्बल NO3 यो सिम्बल नाइट्रेटको म्याग्नेसियमको भ्यालेन्सी विल बी 2 नाइट्रेटको भ्यालेन्सी विल बी 1 यो यसको भ्यालेन्सी हो अब भ्यालेन्सी लेख्यौँ नेक्स्ट स्टेप के गर्ने क्रिस क्रस गरिदेऊ यसको भ्यालेन्सी यहाँ लेखिदेऊ हैन लेखिसकेपछि Mg को तल कति 1 हैन सिम्प्लिफाई त अलरेडी सिम्प्लिफाइड फर्ममा छ नो निड टु सिम्प्लिफाई हैन NO3 हेर त NO3 को तल कति छ 2 अब 2 यसरी लेख्यो भने गल्ती हुन्छ है यो गल्ती हुन्छ किन भन्दाखेरि यो 2 त नाइट्रोजनको पनि हो अक्सिजनको पनि हो द्याट्स वाइ तिमीले यदि एउटा भन्दा ज्यादा एटम छ भने के युज गर्नु पर्यो ब्राकेट युज गर्यौँ अब 1 त लेखिराख्नु पर्दैन सो यसको फर्मुला के हुन्छ त MgNO3 होल 2 यो फर्मुला भयो म्याग्नेसियम नाइट्रेटको ल अब यति मोलिकुलर फर्मुला भयो